नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई चाहिँ कुर्ता सिलाउनलाई एकदमै सजिलो तरिका लिएर आएको छु। यो चाहिँ भर्खरै सिक्दै हुनुहुन्छ भने पनि हजुरहरुले सजिलैसँग बुझ्नु हुनेछ हैन। यो भन्दा अगाडि चाहिँ मैले कपडा कटिङ गर्ने, त्यसपछि कटिङ गर्नु भन्दा अगाडि नाप्ने तरिका पनि मैले बनाएको छु भिडियो। गएर हेर्नु होला, त्यो भिडियो हेर्नु भएको छैन भने। अनि मैले चाहिँ त्यसमा चाहिँ गला कटिङहरु सबै गरेर देखाएको छु अनि पट्टी कसरी निकाल्ने भनेर पनि देखाएको छु हैन। बक्रम बिना हामीले कसरी गला फिनिसिङ निकाल्ने भनेर पनि भिडियो बनाएको छु, गएर हेर्नु होला। अब हामीले सबैभन्दा कुर्ता सिलाउनको लागि चाहिँ पहिला गलालाई यो गलापट्टीलाई यसरी छेउछेउ सिलाउनु पर्छ। हामीले गलादेखि चाहिँ सुरु गर्नुपर्छ कुर्ता सिलाउँदा हैन। अनि आफ्नो नाप अनुसार र आफ्नो गला कस्तो छ त्यही अनुसारले चाहिँ गला कटिङ गर्नु होला। त्यसपछि पट्टी निकालेर पट्टीलाई चाहिँ अब सिलाउनु भन्दा अगाडि चाहिँ यसरी यो किनार चाहिँ सिलाउनु पर्छ गलाको हैन, पट्टीको। यसरी गलापट्टीलाई चाहिँ यसरी छेउछेउमा सिलाउने। आफ्नो अगाडि पाटा र पछाडी पाटाको गला चाहिँ हामीले पेपर पेस्टिङ बिना चाहिँ यसरी सिलाउन सकिन्छ र यसरी फिनिसिङ निकाल्न सकिन्छ। अनि त्यसपछिबाट यसरी छेउ सिलाइसकेपछि अब हामीले कुर्तामा यसलाई जोड्नुपर्छ। अनि कुर्ताको आफ्नो गलाको कटिङ कुन कुर्तामा कस्तो डिजाइनको गरेछ त्यसैलाई यसरी राखेर चाहिँ अनि यसले हामीले हाफ इन्च कपडा जतिलाई चाहिँ यसरी सिलाउनु पर्छ। अनि हैन त्यसपछि फेरि अगाडिपट्टिको पाटालाई पनि यसरी लिएर यसरी साइडमा मिलाएर राखेर गलाको अनुसार हामीले चाहिँ कपडालाई र पट्टीलाई मिलाएर राखेर अनि यसको पनि हाफ इन्च कपडा चाहिँ हामीले यसरी राखेर यसलाई सिलाउनु पर्छ हैन। अनि यसरी अब यो सिलाइसकेपछि यो हाम्रो सिलाइको चाहिँ नकटिने गरेर चाहिँ यो साइडमा चाहिँ यसरी कटिङ गर्नुपर्छ। यसरी कटिङ गर्दा चाहिँ के हुन्छ भने हाम्रो कपडा चाहिँ पछाडी साइडमा फर्काउनलाई चाहिँ राम्रो पनि हुन्छ र सफा फिनिसिङ पनि आउँछ। त्यही भएर हामीले चाहिँ यसरी यो गोलाइमा चाहिँ यसरी कटिङ गर्नुपर्छ है। जस्तो सुकै गला बनाउँदा पनि यसरी कटिङ गरिसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भने यो कटिङ गरेलाई यो सिलाइलाई चाहिँ माथि राखेर यो हाम्रो यो सिलाइलाई यसरी यहाँ माथि नै राख्ने। अनि त्यसपछि यो कुर्ताको कपडामा चाहिँ नछुने गरेर यो गलालाई चाहिँ गलापट्टीको छेउछेउमा चाहिँ हामीले यसरी किनारमा चाहिँ एक सिलाइ गर्नुपर्छ है त्यसरी। अनि एक सिलाइ गरिसकेपछि यो अगाडिपट्टिको गला भएको भएर यसलाई चाहिँ मैले भित्र पारेर त्यसरी सिलाएर भित्रपट्टि पारेर अनि बाहिर कच्चा टाका गरेको छु। कच्चा टाका गरिसकेपछि अब हामीले के हुन्छ भने यहाँ पछि यहाँ साइडमा चाहिँ हेभिङ गरेर चाहिँ अनि यो कच्चा टाका चाहिँ खोल्न मिल्छ है। यसरी गरेर चाहिँ हाम्रो अगाडिपट्टिको गला चाहिँ फिनिसिङमा आउँछ नि। त्यही भएर अगाडिपट्टि गला चाहिँ मैले त्यसरी गरेँ। अनि पछाडी गला चाहिँ मैले छेउ सिलाएर अनि कच्चा टाका गरिन त्यसलाई चाहिँ त्यतिकै छोडेँ र अब हामीले कुम जोड्नुपर्छ। यसरी कुम जोड्दा चाहिँ एकदमै राम्रो र सफा हुन्छ। त्यसै भएर हामीले चाहिँ यसरी कुम जोड्नुपर्छ। कुम जोड्दा चाहिँ के हुन्छ सुल्टो सुल्टो साइडमा कपडा राख्ने अनि अगाडिपट्टिको गलाको पाटालाई चाहिँ यसरी हामीले कच्चा गरेको साइड जस्तो गरेर राख्ने र पछाडिको पाटाले चाहिँ यो गलाको तिरालाई चाहिँ यसरी हामीले यो गलाले यसरी छोपेर चाहिँ यसरी सिलाउनु पर्छ। यसरी सिलाउँदा चाहिँ हाम्रो तिरा जोड्ने तरिका चाहिँ एकदमै राम्रो र सफा आउँछ है। यसरी हेर्नुस् त दुवै कपडा चाहिँ सुल्टो सुल्टो साइडमा राखेर अनि यसलाई चाहिँ हामीले यसरी यहाँनिर हाफ इन्च कपडा छोडेर सिलाउने है। साइडमा नि यसरी सिलाइ हैन। अब हाम्रो चाहिँ तिरामा हजुरहरुलाई देखाउने छु। यस्तो राम्रो हुन्छ, यसरी सफा पनि हुन्छ हैन यसरी सिलाउँदा। अनि सिलाइ पनि छोपिन्छ। त्यही भएर चाहिँ मैले यसरी सिलाउँछु र हाम्रो गला फिनिसिङ चाहिँ राम्रो पनि आउँछ हैन। अब हाम्रो तिरा जोडिसकेपछि चाहिँ अब हाम्रो पालो फिटिङ गर्ने। यो चाहिँ हामीले पहिला फिटिङ गरेको सिलाइ हो हामीले ड्राफ्ट गर्दाको हैन। अब अर्को साइडमा पनि बराबर फिटिङ ल्याउनलाई चाहिँ यसरी राख्ने। आफ्नो नाप कति छ त्यसको डबलमा हामीले यहाँ राख्ने। जस्तै 40 छ भने 20 इन्च राख्ने छाती, कम्मर 34 छ भने यसरी 34 को आधा 17 इन्च राख्ने। यसरी नै नाप यसरी गर्ने हैन। यसरी गर्दा चाहिँ हाम्रो फिटिङ चाहिँ बराबर आउँछ। यसरी नापेर अनि राख्नुपर्छ। आफ्नो नाप कति छ, कम्मर घेरा कति छ अनि हिप घेरा कति छ त्यसलाई चाहिँ आधा बनाएर राख्ने। हामीले ड्राफ्ट गर्दा चाहिँ 4 भाग गरेर चाहिँ 1 भाग राख्छौं भने यसरी 2 पल्लामा राख्दा चाहिँ हामीले 2 भाग गरेर राख्नुपर्छ है। यसरी सबै चिन्ह लगाइसकेपछि यो छाती र कम्मरको चिन्हलाई यसरी मिलाउने। त्यसपछिबाट यो कम्मरको र हिप घेरामा यसरी मिलाउने। हामीले चाहिँ यहाँ यसरी चिन्ह दिएको छौं नि त्यही साइडमा चाहिँ हामीले यसरी कम्मर हिप घेरा चाहिँ मिलाएर राख्नुपर्छ है। यसरी चाहिँ हाम्रो कम्मरको साइज कम्मरमै आउँछ र हिपको हाम्रो साइज हिपमै आउँछ। त्यही भएर यसो गरेर राख्नुपर्छ। अनि अब हामीले चाहिँ यो हामीले यहाँनिर यसरी चिन्ह दिएको छ नि यो चाहिँ हाम्रो हिप घेरा भयो। अनि यहाँ माथि अर्को चिन्ह दिएको छ यो चाहिँ हाम्रो कम्मर घेरा अनि यहाँ छाती घेरा। यसरी चाहिँ अब हामीले यहाँनिर यसरी सिलाइदिने। यही सिलाउने। हामीले जुन हिपको चिन्ह राखेको छौं नि कटिङ गरेर त्यहीसम्म चाहिँ यसलाई पनि यसो गरेर यहीसम्म चाहिँ यसलाई सिलाइदिने है। अनि यसलाई यति सिलाइसकेपछि अब हाम्रो चाहिँ यहाँ सिलाइसके मैले चाहिँ सिलाएर लिएर आएँ हैन। अनि यसरी सिलाइसकेपछि यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो सिलाइ भइसकेपछि अब यहाँ यसरी बाँकी खुल्ला भाग हुन्छ नि यो चाहिँ हाम्रो चिरुवा भाग हुन्छ हैन कुर्ताको। अब यहाँ हामीले कटिङ गरेको देखि यहाँ चिरुवा भाग छ अनि यहाँ यसरी यो यसरी फोल्ड गर्नुपर्छ। अब हामीले चाहिँ यो फोल्ड गरेर यसलाई चाहिँ
चिरा भाग चाहिँ हामीले साइड चाहिँ यसरी सिलाउनु पर्छ। अब यहाँ पनि हामीले यसरी चिन्ह राखेको छौँ हाम्रो यति दोब्रिने भनेर यसरी नै चिन्ह राख्यो भने चाहिँ एकदमै सजिलो गरेर हामीले यो फेरा चाहिँ फोल्ड गर्न सक्छौँ है, दोबार्न सक्छौँ। त्यही भएर यसैले पनि यसरी कुर्ता कटिङ गरेपछि आफ्नो कति दोबार्ने भाग हो एक्स्ट्रा भागलाई चाहिँ यसरी चिन्ह लगाउनु अनि यसरी थोरै हाफ इन्च कपडा भित्र छिराएर अनि अब कच्चा गरेर हेभिङ गर्ने हो भने चाहिँ हामीले बीचमा सिलाउनु पर्छ। यदि यसरी नै सिलाइ हान्ने हो भने चाहिँ हजुरलाई यतिकै सिलाएकै मनपर्छ भने चाहिँ छेउछेउमा सिलाउनु होला है। अनि यसरी सिलाउँदै सिलाउँदै माथिसम्म यहाँ साइडसम्म आउने अनि साइडसम्म आइसकेपछि यहाँ साइडमा पनि यसरी लिएर आएर अनि यहाँबाट यसरी मिसिनमा सियो हालेर अनि त्यसपछिबाट हामीले सिलाउँदा चाहिँ यसरी यो साइडमा यसरी आउने अनि फेरि यहाँ आइसकेपछि सियोलाई भित्रै छिराएर फेरि यहाँबाट चाहिँ फेरि आफ्नो कति फोल्ड हुन्छ त्यही अनुसारले छेउछेउमा सिलाउँदै लाने। यदि हेभिङ गर्नु छ भने कच्चा गर्नु होला अनि पछि हेभिङ गरिसकेपछि खोल्नु हैन। यदि सिलाएकै मनपर्छ भने चाहिँ यसरी छेउछेउमा चाहिँ सिलाउँदै लानु होला। यसरी चाहिँ हाम्रो यो साइड चाहिँ एकदमै सजिलो तरिकाले फोल्ड हुन्छ है। मैले चाहिँ बीचमा गरेको छु हैन, यसरी यो छेउमा गरिनँ, म चाहिँ यसमा हेभिङ गर्ने भएको भएर मैले चाहिँ बीचमा सिलाइ यसरी कच्चा गरेको छु। पछि हेभिङ गरिसकेपछि चाहिँ यसलाई खोल्न मिल्छ हैन। आफ्नो कति फोल्ड छ त्यही भागलाई चाहिँ हामीले राखेर यसरी फोल्ड गरेर हाम्रो चाहिँ यो साइड चिरा र यो फेरा चाहिँ एकदमै सजिलो तरिकाले फोल्ड गर्न सक्छौँ है। अब हाम्रो चाहिँ यो तलको यो हाम्रो फेरा हुन्छ नि साइडमा अब सिलाउने छेउमा यसलाई चाहिँ कसरी सिलाउनु भने आफ्नो कति छ फोल्डिङ भाग हामीले राखेको हुन्छ नि 1 देखि 1.5 इन्च 2 इन्च त्यसलाई कति छ त्यही अनुसारले नापेर चाहिँ हामीले यसरी यसलाई चाहिँ यसरी फोल्ड गरेर सिलाउन सकिन्छ। यसलाई पनि हेभिङ गर्ने हो भने चाहिँ बीचमा सिलाउनु होला, कच्चा गर्नु होला र सिलाउने यदि सिलाएकै मनपर्छ भने चाहिँ छेउछेउमा साइडमा सिलाउनु। मैले चाहिँ हेभिङ गर्ने भएको भएर चाहिँ यसलाई बीचमा नै सिलाएको छु। पछि हेभिङ गरेर यो कच्चा सिलाइ हुन्छ नि यो सिलाइ चाहिँ मैले उधार दिनेछु हैन। त्यही भएर चाहिँ मैले बीचमा नै सिलाइ गरेको छु। अब हाम्रो पालो हो बाहुलाको है। स्टेप बाई स्टेप चाहिँ हामीले पहिला गला जोड्यौँ, फिटिङ गऱ्यौँ, त्यसपछिबाट साइड चिरा गऱ्यौँ हैन, फोल्ड गऱ्यौँ। अब हाम्रो बाहुलालाई पनि हाम्रो कति छ नाप अनुसार चाहिँ त्यसलाई आफ्नो कति फोल्डिङ भएको छ त्यसलाई चाहिँ पहिला नाप्ने अनि दुवै कपडालाई चाहिँ दुवैपट्टिको बाहुलाको कपडा लिएर यसरी यसलाई यसरी यहाँ चिन्ह लगाइदिने। यसरी चिन्ह लगाइदिसकेपछि के हुन्छ भने हाम्रो कति फोल्डिङ भएको छ त्यो हामीलाई थाहा हुन्छ। त्यति नै हामीले यसलाई यसरी फोल्ड गर्ने। यसरी दोबारेर राखेपछि अब यसलाई पनि हामीले हेभिङ गर्नुपर्छ हैन। हेभिङ गर्नका लागि चाहिँ हामीले यसमा पनि कच्चा गर्छौँ है। हजुरहरूलाई पनि अब हेभिङ गर्नु मन छ भने यसरी कच्चा गर्नु होला र सिलाउन मन छ भने छेउछेउ साइडमा सिलाउनु पर्छ है। अनि यसलाई चाहिँ मैले अब यसरी फोल्ड गरिसकेँ। फोल्ड गरिसकेपछि अब हामीले यसलाई फिटिङ गर्नुपर्छ। फिटिङ गर्नका लागि चाहिँ आफ्नो मोता कति छ बाहुलाको मोताको आधा राख्ने। जस्तै अब 10 इन्च भने 5 इन्चमा राख्ने। अब त्यसरी नै आफ्नो कति छ मोताको नाप त्यसलाई चाहिँ आधा राखेर अनि त्यसपछि यहाँ हामीले फिटिङ गर्ने पनि यहाँ चिन्ह राखेको छौँ नि बाहुला कटिङ गर्दा त्यहाँनेर यसरी इन्ची टेप राखेर चाहिँ अब यसलाई फिटिङको यसरी चिन्ह लगाउने। यसरी फिटिङको चिन्ह लगाइसकेपछि चाहिँ अब हामीले यहाँ यसरी सिलाइदिनुपर्छ है। मैले चाहिँ यसलाई यसरी सिलाइदिसकेँ। अब यो चाहिँ हाम्रो सिलाइ फिटिङको सिलाइ भइसक्यो। अब यसलाई चाहिँ सुल्टोपट्टि पारेर अनि हामीले कुर्तामा जोड्नको लागि जहिले पनि बाहुलाको भाग सिलाउनु सिलाइसकेपछि कुर्तालाई पनि सुल्टोपट्टि पारेर आफ्नो कपडा कसरी छ त्यसरी नै राख्नुपर्छ हैन। यसरी सुल्टो साइडमा दुवै कुर्तालाई पनि सुल्टो राख्ने र बाहुलाको पाटालाई पनि सुल्टो राख्ने। अनि अलि भित्र साइड काटिएको भाग चाहिँ हाम्रो अगाडि पाटामा हुन्छ भने अनि यो बडी भएको भाग चाहिँ हाम्रो पछाडि पाटामा हुन्छ। जहिले पनि यसरी नै राखेर हामीले बाहुला जोड्दाखेरि हाम्रो कहिले पनि दायाँ बायाँ उल्टो पाल्टो चाहिँ जोडिँदैन है। अनि जोड्दाखेरि यसरी यो सिलाइ भाग बाहुलाको र सिलाइ भाग र कुर्ताको सिलाइ भागलाई चाहिँ यसरी सँगै यसरी टसाउने र यसलाई उल्टो साइडमा लिएर आएर चाहिँ अनि हामीले यसरी यो दुवै सिलाइको भाग चाहिँ सँगै हुनुपर्छ है, एक ठाउँमै हुनुपर्छ। अनि यो कुर्ताको बाहुलाको भागलाई यसरी फोल्ड गरेर भित्र छिराउने दोबारेर अनि बाहुलाको भागलाई पनि त्यसरी छिराएपछि अनि हामीलाई यहाँदेखि यसरी सिलाउँदै आउने। अनि सिलाउँदै आइसकेपछि हाम्रो बाहुलाको बीचको भागमा हामीले चुट्की लगाएको छौँ नि त्यो र अनि कुर्ताको तिरा भागलाई पनि यसरी सँगै हुनुपर्छ। यसरी भयो भने चाहिँ अनि हाम्रो बाहुला चाहिँ कहिले पनि बिग्रिँदैन। एकदमै राम्रो तरिकाले हाम्रो कुर्तामा बाहुला अट्याच हुन्छ है। मैले चाहिँ यसै गरेर यी कुर्तामा बाहुला पनि अट्याच गरिसकेँ। यो चाहिँ हाम्रो यहाँ हेर्नु त सिलाइ भाग सँगसँगै छ नि कुर्ताको र हाम्रो बाहुलाको भाग सिलाइ चाहिँ सँगै हुनुपर्छ। यसरी चाहिँ हाम्रो बाहुला एकदमै राम्रो तरिकाले जोडिन्छ है। अनि यसरी जोडिसकेपछि हाम्रो कुर्ता चाहिँ अब रेडी हुन्छ। अब हामीले चाहिँ के बाँकी छ भने यसमा हेभिङ गर्न अनि त्यसपछिबाट हामीले अब आइरन गर्न बाँकी हुन्छ अनि लक गर्न बाँकी हुन्छ। यति गरिसकेपछि हाम्रो कुर्ता चाहिँ तयार हुन्छ। मैले यसरी हजुरहरूलाई स्टेप बाई स्टेप चाहिँ बताएको छु। भिडियो कस्तो लाग्यो अनि राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला र लाइक शेयर सब्स्क्राइब पनि गर्नु होला। यो भिडियोले हजुरहरूलाई चाहिँ के सिकाएको छ एकचोटि कमेन्ट गरेर मलाई भनिदिनु। अरू यस्तै थुप्रै भिडियो हेर्नको लागि पनि च्यानललाई सब्स्क्राइब गर्नु होला है। धन्यवाद।